माथि माथि गए कता कता त्यो ठाउँको नाम त म त सोच्नु पनि सक्दिनँ। त्यस्तो ठाउँमा त जानु त कहाँ सकिन्छ, जाने सक्नेहरू जान सक्छ होला, तर म चाहिँ मैले चाहिँ सकिनँ। उनीहरू के अरे घरको एकजना सदस्य जस्तै राम्रै हात खुट्टा राम्रै भएको हिँड्न सक्ने सदस्य चाहिँ जस पैसा भयो भने त्यहाँसम्म आएर अलि अर्को ठाउँमा आएर किनेर चाहिँ लान सक्छ, हामीले सामान बोक्न सकेनौँ भने चाहिँ के गर्दा हुन्छ त? अब किनभने अहिलेसम्म त उनीहरू किनेरै खाइरहेको हुन्छ नि त, सदरमुकाममा आउनुको लागि अब लाग्छ होला धेरै टाइम, दुई तिन घन्टै लाग्छ होला, तिन चार घन्टै लाग्छ होला। हामी त अब त्यो विकट ठाउँमा त अब गाडी पनि नजाने, अब मलाई त एउटै चामलको बोराल थिचेर मर्छु त, म त त्यहाँ पुग्ने बेलासम्म त। अनि विकट ठाउँमा पुगेको, विकट ठाउँमा त फेरि अब सामान पनि नजाने, मान्छे पनि जान नसक्ने भएपछि त्यहाँको जस बलि हुन्छ नि त, त्यो जानु सक्ला होइन, हिँड्नु सक्नेहरू त जानु सक्ला, तर सामान बोकेर त हामी जस्तो त असम्भवै छ, सकिँदैन। त्यहाँको अब पहिल्यैदेखि किनेरै खाएको होला होइन, दोकान बजार आएरै सामान लगेको होला, त्यही भएर अलिअलि पैसा भयो भने त जस घरको एउटा यङ मान्छे आएर किनेर लान त सक्छ नि त। अब त्यो सामानै नपाउनु भोकै हुनु भन्दा त त्यो बेटर भयो नि त, किनकि विकट ठाउँमा यहाँबाट जतिजना जानुभयो सामानहरू किनेर बिचरा त्यहीँ जहाँसम्म गाडी जान्छ त्यहीँसम्म मात्रै पुगेको भन्ने कुरा धेरै आएछ कि अहिले चाहिँ। अनि अरू ठाउँमा बिचरा अरू त हेरेको हेरे भाषण अरूले पाएकै छैन भन्ने कुराहरू पनि आएछ नि त। अब तपाईँ हामी पनि त्यही त हो नि, सामान लिएर जान्छौँ गाडी जहाँसम्म पुग्छ त्यहीँसम्म गएर बाँडेर आउँछौँ, पुरैले त्यही गरेपछि त माथितिरको त बिचरा के खाने, गाह्रो छ नि त। गयो भने यसो गर्दै पनि हुन्छ, पैसै दिँदा पनि केही फरक पर्दैन है गएर, किनभने पीडितहरूले हातमा पैसा पायो भने आफ्नो खुसीले रासन किनेर जे भए पनि किनेर खानु सक्छ नि त होइन, त्यो पनि राम्रै हो। मेरो टिम पनि धेरै हुँदैन, अनि फेरि म गयो भने मसँग एकजना जाने हो, नभए म एक्लै नै हो गयो भने, नजानु एक्लै नजानु, साथी जो भए पनि एकजना भए पनि लिएर जानु, एक्लै त कस्तो झन् गाह्रो हुन्छ। भिडियोहरू गरिदिनु बनाइदिनै पर्यो होइन, एकजना त मान्छे लिएरै जानुपर्छ बहिनी, एक्लै त कसरी नेपालगञ्जबाट होइन ट्रकमा पछाडिको हुडमा सुतेर गएको, यस्तो यस्तो रातभरि निन्द्रा नलगेर उल्टी आउँछ नि त मलाई पनि गाडीमा, त सक्दिनँ नि, यस्तो दुःखले पुगेको छ नि म त। गाडी लाग्ने मान्छेलाई साह्रै गाह्रो के दाइ, अब भन्ने बित्तिकै म त गाडी नलाग्ने भएको भए त त्यतिखेर गाडी लाएर आफै बिरामी भएर वहाँ पुग्दा त लास्टमा बाँकी भयो जस्तो हुन्छ। गाडीमा उल्टी आउनेहरू त आफै बिरामी, म आफै बिरामी, मलाई कस्तो जान मन लागिरहेछ कि दाइ त्यहाँ। अनि जानु चाहिँ गाह्रो हुन्छ, पैसै लिएर जानुभयो भने तपाईँलाई राम्रो सजिलो। मैले के बुझेको भने त्यो मेन ठाउँसम्म पुग्दाखेरि चाहिँ सबैले बाँडेको देखियो गाडी पुग्ने ठाउँसम्म चाहिँ, तर सुन्नमा चाहिँ कति विकटको ठाउँहरू मान्छेहरू चाहिँ मात्रै कहाँ हो त, धेरै ठाउँ छ नि विकट ठाउँ पनि, त्यही त बिचरा सकिँदैन नि, धेरै ठाउँ छ विकट ठाउँ पनि, एक ठाउँ दुई ठाउँ मात्रै होइन त, यो डाँडा भयो नि, यो डाँडादेखि पल्लो डाँडा छ अर्को विकट ठाउँ, फेरि अर्को डाँडा छ, त्यस्तो पो छ त, नपुगेको जस्तो लाग्यो कि मलाई त बिचरा कति सहयोग आएको छ, न्युजहरू आएछ है, करोड यति करोड यति उति करोड भनेर आएको छ अरे नि, त्यही भनेको त अनि त्यत्रो पैसाले त अहिलेसम्म त एउटा सानसानो तहरा त बनिसक्नु पर्ने हो कि, सबैको अनि त्यही त एउटा त्यो के अरे टिनको ठिक्कको बस्नलाई मेन तहरै नभएपछि उनीहरूको त बिजोक हुने भयो त, कहिलेसम्म पाल टाँगेर बस्ने, त्यही भयो टाउको कुले हान्थ्यो। भनेपछि के अरे यहाँबाट नेपाल मलाई थाहा नै थिएन, मैले जाजरकोट त फर्स्ट टाइम सुनेको, यो भूकम्पले लगेको सुनेको
मैले यो ठाउँको नाम सुनेको थिइनँ जब भूकम्प गयो होइन, अनि नाम सुनेको जाजरकोट भनेर। बाफरे, अब पोखराबाट तपाईँ नेपालगञ्ज जानु होइन, अनि नेपालगञ्जबाट जाजरकोट जानुको लागि ट्याक उयो सानो कारहरू पनि जान्छ, लाइन लेबरहरू, यस्तो टडकहरू, यस्तो गाडीहरू जान्छ। तपाईँ सामान नलाने भए त्यहाँ एउटा सानो गाडीहरू कारहरू उयो जाजरकोटको सदरमुकामसम्म जान्छ, तिनीहरूले अब म पहिला भिडियो एक्सरे गर्छु, बा घट्दैछ के त
घटेको छ भने त पहिला 8 को थियो, 8 बाट 4 मा झर भने त 4 लाई त पानी सानीले झार्दि हाल्छ। मैले त अस्ति त तिहारमा त भक्कु बियर खाइदिएको नि, बियर ढुङ्गा जान्छ भनेर। ए मातेर म त जान्छ अरे त बियरले। मैले नखाने मान्छेले खाँदा त कस्तो भयो मेरो हालत। गोर्खा कुन पो, ए टुबक, टुबक ल्याएको एक बोतल, अनि बेलुका 8 बजे सुत्ने बेलामा एक गिलास चट्ट खाएको त यति मातेछु। 2 बजेसम्म बुढीसँग न्यु खोजेछु। गाइस एक गिलासले मान्छे त्यस मात्छ, म त्यति मातेको जान्छ अरे। त्यही भएर मैले त दसैँ तिहारमा, दसैँमा 2 खाएँ, तिहारमा 3 जति खाएँ होला राति राति एक एक गिलास। अनि त्यसपछि दुखेको पनि छैन अहिले, बा गए कि जस्तो पनि लाग्दैछ है मलाई त। मैले त डक्टरलाई सिधै सोधेको नि त कि बिना बहिनी, अनि डक्टर साहब बियरले त स्टोन जान्छ अरे त बियर खाँदा हुन्छ भनेको। डक्टरले राम्रो जवाफ के दिनुभयो भने, यदि बियरले स्टोन जाने भए हामी दबाईमा बियरै लेखेर पठाउँथ्यौँ, दबाई लेख्दिनथ्यौँ बियरै लेखिदिन्थ्यौँ भन्थ्यो। अनि किन चाहिँ मान्छेले बियर खान्छ भनेको त डक्टरले के भन्नुभयो भने, बियर धेरै खाँदाखेरि मुत आउँछ, मुत आएर त्यो मुत चाहिँ त्यहाँ जम्मा भएर मुतले झार्ने हो, त्यो चाहिँ हुनसक्छ, दबाई चाहिँ होइन भनेको। ए हो पक्कु खाइदिएको मुतेको मुतेको त्यारपछि यता त दुखेकै छैन। खाएको खाएकै, राति सुत्ने बेलामा 1 डम्मै, भोलि बिहान फेरि 1 त्यार भरि बिहान खाएर गयो जिन्दगी। अहिले दुखेको छैन, अब फेरि चेकअप गर्छु, अब विराटनगर जान्छु चेकअप गर्छु, बा झरो बा झरेको छैन, नझरिकन झर्नु त झरेको जस्तो लाग्दैन, झर्ने बेलामा पनि एकपल्ट त्यस्तै दुख्छ अरे नि त, तर दुखेको छैन क्या, छैन छैन होला, नखाने मान्छेलाई बिगार बिहारले धेर मातेर 2 बजे बुढीसँग न्यु खोजे म त। एक गिलासले कहाँ कुट्नु, उल्टी बुढीले कुट्छ मलाई। गएको पनि रहेछ क्या, जाँदो पनि रहेछ कसै कसैको चाहिँ, अब कसैको जाने कसैको नजाने हुन्छ होला। अब सर्लकै त्यो पित्त खोइ के उयसमा, यो मेरो चाहिँ त्यो पित्त खोइ कुन चाहिँ बिचमा छ अरे, बिचमा त्यो झर्दै नझर्ने ठाउँमा छ अरे, स्वात्त झर्ने ठाउँमा त पिसाबले जाँदो रहेछ।